तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मामृतं गमय। ॐ शांति शांति शांति। ओम नमन। यहाँहरू सम्पूर्णको हार्दिक स्वागत गर्न चाहन्छु यस श्री रामचरितमानस को स्वाध्याय कक्षामा बालकाण्डमा आज हामी छौं। 285 पछिको चौपाईमा ध्यान दिनु होला। यसभन्दा पहिले यहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु जसले फोन गरेर मेरो जन्मदिनमा शुभकामना दिनुभयो, जसले एसएमएस गर्नुभयो, अनलाइनका विभिन्न माध्यमहरू फेसबुकबाट वा अन्य माध्यमद्वारा जसले शुभकामना व्यक्त गर्नुभयो उहाँहरूलाई कृतज्ञतापूर्वक आभारपूर्वक हार्दिक धन्यवाद दिन चाहन्छु। साथै यहाँनिर यो स्वाध्याय सत्रमा जो जन्मदिनको उपलक्ष्यमा जो कार्यक्रम राख्नुभयो त्यसका लागि पनि धेरै धेरै धन्यवाद। र मेरै घरमा पुगेर जो आफ्ना शुभभाव व्यक्त गर्नुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैलाई मेरो तर्फबाट धन्यवाद र नमन छ, आभार व्यक्त गर्दछु। धेरै धेरै धन्यवाद। 285 मा आज हामी छौं। त्यसपछिको चौपाईमा ध्यान दिनु होला। अति गह गहे बाजने बाजे सबही मनोहर मंगल साजे। जूथा जूथा मिला सुमुखी सुनयनी करही गान कल कोकिल बयनी। सुख विदेह कर बरन न जाए जन्म दरिद्र मनहु निधि पाए। विगत त्रास भई सिय सुखारी जनु विधु उदय चकोर कुमारी। श्री परशुराम जी महाराज श्री राम जी को वंदना गर्दै जय जयकार गर्दै भृगुपति गए बनही तप हेतु। तपका लागि तप गर्ने उद्देश्यले वनमा जानुभयो।
अन्य जो डराएका राजाहरू थिए उनीहरू आफ्ना कुन ठाउँमा भागे उनीहरूको थाहै पाइएन। यसै बेलामा शुभ अवसर जानेर देव नदिनी दुन्दुभी, देवताहरू अनेक प्रकारका बाजा बजाउन थाले अनि पुष्प वर्षा गर्न थाले। जनकपुरका नरनारीहरू हर्षे पुर नरनारी, पुर माने नगर का, नगर कहाँ का? जनकपुर का। नरनारी स्त्री पुरुषहरू हर्षे हर्षित भए। त सबका मनमा एउटा पीडा थियो। कुनै पनि कार्य शुभ कार्य हुन्छ, शुभ कार्य जबसम्म त्यो समाप्त हुँदैन नि, चाहे हामीहरूका घरमा होस् चाहे अन्यको होस्, काम त शुभ छ, तर त्यो शुभ काम निर्विघ्नता पूर्वक जबसम्म समाप्त हुँदैन तबसम्म मनमा के रहन्छ? एक प्रकारको पीडा हुन्छ कि हुँदैन, हैन? यो समाप्त राम्ररी हुन्छ कि हुँदैन, कहीं विघ्न त आउँछ कि, विघ्न आयो भने के होला, अनेक प्रकारका। हालाकि सबै राम्ररी चलिरहेको अवस्था भए पनि विघ्नको भयले पीडा हुन्छ भने यहाँ त अनेक विघ्न आयो। अनेक विघ्नमा पहिले त त्यो धनुषै उचाल्न सकेन, जो आयो आफ्नो परिश्रम गरे पनि त्यो परिश्रम व्यर्थै गयो, हैन? अनि त्यसपछि बल्ल तल्ल श्रीरामजीले धनुष उठाउनु भएको थियो, त्यसैमा परशुरामजी पुग्नु भयो। त यी अनेक प्रकारका विघ्न हुन्, तर यी विघ्नहरू जब समाप्त भए त्यसैका लागि तुलसीदासजीले भन्नुभयो हो, मिटी मोह माया सुर। जो यस्तो हुन्छ कि हुँदैन, यो हुन्छ कि हुँदैन, सफलतापूर्वक यो सम्पन्न हुन्छ कि हुँदैन, कुशलतापूर्वक यो सम्पन्न हुन्छ कि हुँदैन, त यो जो शूल भन्ने शब्द छ, शूल माने पीडा, यो पीडा के भयो? मिटी, मिटी माने अब समाप्त भयो। किनकि अन्तिम पीडाको परशुरामजीका रूपमा परशुरामजीको जो पीडा पनि समाप्त भयो। त्यसपछि चारैतिर अब पहिले देवताहरूले आकाशमा बाजा बजाए, अब नरनारीहरू पनि कहाँका? पुरका, यानी कि नगरका नरनारीहरू पनि जो सबै ठाउँबाट बाजा बजाउन लागे त के भयो? गह गए। गह गएको अर्थ के भयो? चारैतिरबाट आवाज उत्पन्न भयो। अनि यो सबै अब कस्ता देखिए? हामी के गर्छौं? हामी कहिले केही उत्सव भएमा नयाँ वस्त्र लगाउँछौं। नयाँ वस्त्र भनेको के हो? त्यो मंगलताको सूचक हो। कहीँनेर हजुरहरूलाई ध्यान छ, हजुरहरूको जीवनमा सधैँ आएको हुन्छ, कहीँनेर हामी दुःखको ठाउँमा जान्छौँ, भन्नुहोस् त, कहीँनेर कोही मृत्यु भएको ठाउँमा जान्छौँ, त्यसबेला हामी आफ्नो लुगाको साजसज्जाको ध्यान दिँदैनौँ। के गर्छौँ त? सामान्य लुगा लगाउँछौँ, जान्छौँ। सकभर के गर्छन् अधिकांशतया? अब कहीँनेर को चलन छ सेता लुगा लगाएर जाने, यानी कि रङ बिरङ्गी होइन। सेताको अर्थ के भयो? रङ बिरङ्गी होइन। तर यहाँ के हुन्छ भने सकभर यहाँतिर के व्यवस्था गरिन्छ भने आफ्नो सादा पहिरनमा हामी जाउँ। त यसो मान्नु पर्यो कि सादा पहिरनमा दुःखको ठाउँमा जान्छ। अब दुःखको ठाउँमा कहीं बिहे भयो, चाहे आफ्ना घर होस्, आफ्ना परिवार होस् वा अन्य का परिवारमा भए पनि सकभर हामी के गर्छौं? अलिकति राम्रा र सुहाउनेवाला लुगा हामी लगाउँछौं। यो कुरा सामान्य हो कि होइन? हो। त यसमा के हो? सकेसम्म भन्न खोजेको के हो? सकेसम्म हामी यथासम्भव चिटिक्क परेर जान्छौं। त्यहाँ पनि के भयो? सबही मनोहर मंगल साजे, सबै राम्रा सुन्दर देखिएका छन्, मंगल साजे, मंगल रूपमा सबै कुराहरू सजिएका छन्। अब यसलाई मंगल साजेको अर्को अर्थ पनि लगाउँ। अब चारैतिर कस्तो मंगल सूचक सामग्रीहरू राखिए, कलशादि राखिए, फूल माला इत्यादिले सजायो। यस प्रकारका पनि मंगलका सामानहरू पनि सजाउन लागे। राम्रो लुगा लगाएर जानु पनि मंगलताको सूचक हो।
राम्रो लुगा लगाएर उपस्थित हुनु पनि मङ्गलताको सूचक। अब भन्नुहोस् त, कहीँनिर राम्रो कार्यक्रम भइरहेछ, पूजा आजा कसैका घरमा उत्सव छ, अब त्यस्तै लुगा लगाएर कोही जान्छ, टीका नलगाएर त्यस्तै मुख लगायो भने अरे यस्तो पूजामा पनि के मुख लगाएर बसिरह भनेर भन्छन् नि। अब यो दुःखको समय होइन, खुसीको समय हो इत्यादि। अब के भयो त, अर्को के गर्छन् भाइ, एउटा त मङ्गल वस्त्र, मङ्गल सूचक कलश इत्यादि सजाउने, मालाहरू लगाउने, यही हो मङ्गल सजाए भने। अरू के गर्छन्, त्यस बेला राम्रा बाजा त बजिरहे त गान पनि गर्छन्। जुत जुथ मिल सुमुखी सुनयनी करही गान। त यी सुन्दरीहरू, युवतीहरू, युवाङ्गनाहरू या आइमाईहरू या भन्नुहोस् स्त्रीहरू कस्ती छन्, सुन्दरी छन्। उनीहरू के गरिरहेकी छिन् भनेपछि करही गान, गान गरिरहेका छन् सबै मिलेर। कस्तो कस्तो स्वरमा गान गरिरहेका छन्, कोकिल बयनी, बयनी भन्छ बोलीमा। कस्तो बोलीमा, कोकिल। अब कोयलै जस्तो त नबोले होला, कोकिल बयनीको अर्थ के भयो त, अर्थ त कोकिल बयनी भयो कोकिलको स्वरमा। तर यहाँनिर कोकिलको स्वरमा भन्नाले हामीले के बुझ्नु पर्यो, सुन्दर स्वरमा लयमा ती सबै नगरवासीहरूले र साथमा विशेष रूपले त्यहाँका स्त्रीहरूले सुन्दर स्वरमा गान गरिन्। अति गह गहे बाजने बाजे। अब चारैतिरबाट आवाज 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 के का, बाजा का। सुख विदेह कर। त यो सब व्यवस्था देखेर अब विवाहको उत्सव कुन बेला सुरु होला भन्ने त बुवाका मनमा त हुने भयो नि त। तो सबभन्दा ज्यादा यो सब दृश्यलाई देखेर मङ्गलका सामान सजाएका छन्, सबै गान गरिरहेका छन्, राम्रा वेश परिवेश बनाएर सबै आएका छन्। त यो सब देखेर सबभन्दा बढी को खुसी हुन्छ भनेपछि कन्याका पितालाई सबभन्दा बढी खुसी हुन्छ। त यहाँनिर पनि तुलसीदासजी कन्या पिता यानी जनकजीको सुखलाई वर्णन गर्दै भन्दै हुनुहुन्छ, सुख विदेह कर। विदेह कर सुख यानी कि जनक जी को सुख यति भयो यति भयो। अब त्यसलाई कति भनु, वर्णन जाई, वर्णन जाई, जसको वर्णन गर्न सकिँदैन। त यो यस्तै भयो भाइ। जन्म दरिद्र मन हो निधि पाए। जन्मभरि दरिद्र कहिले सुख सम्पत्ति ऐश्वर्य भन्ने देखेको थिएन, मानव उसले निधि पायो। निधि माने खजाना, निधि माने खजाना। अब जन्मेको दरिद्र 2 रुपियाँका लागि पनि लालायित भएको, कहाँबाट पाऊँ 1 रुपियाँ 2 रुपियाँका लागि पनि लालायित भएको ठुलो खजाना प्राप्त भएपछि कति खुसी हुन्छ होला, कति खुसी हुन्छ होला, त्यसको कुनै सीमा हुँदैन। त्यस्तै राजा जनकलाई पनि भयो आज यो अनेकानेक विघ्नहरू हटे। मेरी छोरीले स्वयंवर गरिन्, राम जस्तो योग्य वर प्राप्त गरे। यो भन्दा ज्यादा बुवालाई अरू के चाहिन्छ, अरू केही पनि चाहिँदैन। त यहाँनिर तुलसीदासजी भन्नुहुन्छ, जन्म दरिद्रलाई जसरी एउटा खजाना प्राप्त हुन्छ त्यस्तै जनकजीलाई आज श्री राम रूपी खजाना प्राप्त भए। विगत त्रास, विगत त्रास अब भय गयो, भय हट्यो। भई सिया सुखारी, त्रास हटेपछि के भयो, सिया सीताजी सुखारी भई, अब सुखी भइन्। यति मात्रै भन्नु, सुखारी सुखी भई भइन्। अब मानौ
एउटा चकोरकी कन्याले सुन्दर चन्द्रमा उदय भएपछि जस्तो हर्ष प्राप्त गर्छिन्, चन्द्रमालाई देखेर जो खुसी व्यक्त गर्छिन्, त्यस्तै सीताजीको स्थिति यहाँनिर वर्णन गर्दै हुनुहुन्छ। के भनेर? जनु विधु उदय, जनु मानव विधु चन्द्रमाको उदय भएपछि चकोर कुमारी, चकोर की कन्या हर्षित हुन्छे, त्यही अवस्था सीताजीको यहाँ वर्णन गरिएको छ। सुखो विदेह कर बरन न जाए, जन्म दरिद्र मनहु निधि पाए, विगत त्रास भये श्रेय सुखारी, जनु विधु उदय चकोर कुमारी, जनक कीन्ह कौशिकहि प्रणाम, प्रभु प्रसाद धनु भंजेउ राम, मोहि कृत कृत्य किन्ह भाई, अब जो उचित सो कहिया गोसाई। बड़ा प्रसन्न भए जनक जी। किन नहुनु? आफ्नै कन्याको विवाहमा भएका बाधाहरू हटेर गए। जनक किन कौशिकी, कौशिकजीलाई यानी कि विश्वामित्रजीलाई जनक किनी, जनकले गरे के प्रणाम। जनकजीले प्रणाम गरे। प्रणाम के बापत? प्रणाम दुई बापत। एउटा त यदि सबभन्दा पहिले आइपुगे भने त्यहाँनिर प्रणाम, स्वागतमा प्रणाम। दोस्रो प्रणाम गरियो धन्यवाद बापत। यो वाला प्रणाम के का लागि हो? धन्यवाद का लागि प्रणाम गर्नुभयो। प्रभु प्रसाद, प्रभु प्रसाद, हे प्रभु हजुरलाई बहुत बहुत प्रणाम छ। प्रभु प्रसाद, मैले त हजुरलाई निमन्त्रणा गरेको थिएँ, हजुरले आफ्ना शिष्य पनि लिएर आउनुभयो, त हजुरकै कृपाले धनु भञ्जेउ रामा। हजुरले नल्याएको भए मेरो धनुष यहाँ यस्तै रहन्थ्यो होला, अहिलेसम्म पनि भङ्ग हुँदैन थियो होला। तर हजुरले यी दुवै राजकुमारलाई यस धनुष यज्ञमा लिएर आउनुभयो। प्रभु प्रसाद हजुरको कृपाले रामजीले आज धनुष भङ्ग गरिदिनु भयो। मोहि कृत कृत्य किन दुहु भाइ, यसले गर्दा के भयो? मलाई कृतकृत्य बनाइदिनु भएको छ। कृतकृत्यको व्याख्या कृतकृत्य कृतार्थ, कृतार्थ। अब जो पनि मेरो प्रतिज्ञा थियो, कृत यानी कि जो मेरो प्रतिज्ञा थियो त्यसलाई सार्थक गरिदिनु भयो। नभए यहाँनिर कृतकृत्य शब्द प्रयोग हुने थिएन, कृतार्थ शब्द प्रयोग हुने थिएन। कृतार्थ र कृतकृत्य एउटै हो। आज म कृतकृत्य भए भने पहिलेको कुनै विचारधारा वा कर्मको समर्थन हो। पहिले के गर्नुभयो? पहिले प्रतिज्ञा गर्नुभयो। त्यो मेरो प्रतिज्ञालाई आज रामजीले सफल गरिदिनु भयो। यहाँनिर अब रामजीले मात्रै भन्नुभएको छैन, मोहि कृत कृत्य किन दुहु भाइ। दुवै भाइले आज मेरो कार्यलाई सफल गरिदिनु भयो। अब मैले भन्नु के छ? अब त बरुवालाले भनौँ, जे भन्ने हो। हामीले भन्नु त रहेन। कन्यावालाको काम, कन्याले वरलाई वरण गरेपछि जयमाला लगाइदिएपछि सब समाप्त। अब त हजुर भन्नुहोस् के काम गर्नुपर्ने हो। अब जो उचित सो
कहिय गोसाई। हे गोसाई, अब जे उचित छ या जे गर्नुपर्ने हुन्छ त्यसका बारेमा कहिय भन्नाले आज्ञा गर्नु हो। जनक किन पौसी कही प्रणाम, प्रभु प्रसाद धनु भंजेहु राम। मोहि कृत कृत्य किन दो भाई, अब जो उचित सो कहिया गोसाई। कह मुनि सुनो नर नाथ प्रवीण, रहा विबाहु चाप आधीन। टूटत ही धनु भयउ विबाहो, सुर नर नाग विदित सबका हो। राजा जनकले भन्नुभयो प्रणाम गर्दै कि अब म के गरौँ, अब जे उचित छ त्यो हजुर आज्ञा दिनुहोस्, त्यसैका अनुसारले मैले गर्छु। कह मुनि, त विश्वामित्रजी, यहाँ मुनि भन्नाले विश्वामित्रजीले कह भन्नुभयो के सुनो नरनाथ प्रवीण। यहाँनिर प्रवीण माने प्रवीण, चालाक, समझदार, बुद्धिजीवी, ज्ञानवान, यो अर्थ लगाऊ। प्रवीण, हे प्रवीण। प्रवीण भन्छ कुशल भन्ने वाला अर्थमा। प्रवीण को अर्को अर्थ पनि दक्ष, हैन, दक्ष भन्ने अर्थमा, यानी कि कुशल। हाम्रो चलन चल्तीको भाषामा कुशल भन्नुहोस्, प्रवीण माने कुशल। हे कुशल राजा। हे नरनाथ माने नरनाथ, नर माने मानिसहरूको, नाथ माने स्वामी, प्रजाको स्वामी, यानी कि नरेश राजा। सुनु सुन, विश्वामित्रजी भन्नुहुन्छ हे राजन हजुर कुशल हुनुहुन्छ। त यो जो विवाह भन्ने कुरा यो जो छ, तपाईले जो प्रतिज्ञा गर्नु भएको थियो, के प्रतिज्ञा थियो? जसले धनुष भङ्ग गर्छ त्यसका साथमा मेरो छोरीको विवाह हुन्छ, या त्यसलाई मेरी छोरीले वर्ण गर्छिन्, बस। यसमा के छ र? यसमा त कुनै कुरै छैन। प्रारम्भ हुने बित्तिकै तपाईकै प्रतिज्ञामा सारा कुरा वर्णित छ। जसले धनुष भङ्ग गर्छ त्यसका साथमा विवाह हुन्छ। त तपाईले भनेर पनि भएन, मैले भनेर पनि भएन, कसै अर्काले भनेर पनि भएन, यो त शर्तका अधीन थियो। त शर्त के थियो? धनुष भङ्ग गर्ने वालासँग विवाह हुन्छ। रहा विवाह, यो विवाह कहाँ रह्यो? चाप अधीन। चाप धनुषका अधीन रह्यो। तपाईँ हामीले केही छलफल गरेर अब यो रामजी होइन लक्ष्मणजीसँग, लक्ष्मणजी होइन अर्कासँग भनेर हाम्रो कुरा अब मिल्छ? मिल्दैन। विवाह के भयो? भइहाल्यो। धनुष भङ्ग जोसँग गर्छ त्यसका साथमा विवाह हुन्छ। अब यो धनुष भङ्ग भइसक्यो, गरिदिनुहोस् विवाह। टूटत ही धनु भयउ विवाह। धनुष टुट्यो। धनुष टुट्ने बित्तिकै सीताजी आइन्। सीताजीले आएर हातमा जयमाला पहिलेदेखि समात्नु भएको छ, त्यो जयमाला लिएर रामजीमा पहिराइदिनु भएको छ। भइहाल्यो। विवाह यसैलाई भन्छन्। यो विवाह का लागि जो शर्त थियो त्यो शर्त पूरा भयो, धनुष भङ्ग भयो। धनुष भङ्ग हुन साथ यो विवाह पनि सम्पन्न भइसक्यो। अब सबले थाहा पाए, सारा देश देशान्तरमा यो
ध्वनि फैलियो, यो हल्ला फैलियो कि रामजीले धनुष भङ्ग गर्नुभयो र सीताजीको वरण गर्नुभयो। यही धनुष भङ्गका कारणले परशुरामजी आउनुभयो। उहाँको पनि सारा जिज्ञासा शान्त भयो, उहाँको पनि जिज्ञासाका साथै क्रोध पनि शान्त भयो। सुर नर नाग विदिता सबका हो, सबका हो, सबैलाई विदिता यो जानकारी भयो। कसलाई? सुर देवलोकमा जाने, नर यो मृत्युलोकमा जाने, नाग यो पाताल लोकमा पनि जाने। कुरा बुझ्नुभयो? यो सुर नर नाग भन्नाले त्रिलोकीमा यो कुरा व्याप्त भयो भन्ने अर्थ पनि यसबाट वर्णित हुन्छ। किन सुर देवलोकमा, नर मर्त्यलोकमा, नाग पाताल लोकमा, त्रिलोकीमा यो कुरा फैलिसकिएको छ। अब हजुरहरूले अब व्याख्या गर्ने बेलामा सर यसरी हेर्यो भने सुर नर नाग विदित सबका हो, सुरले जाने, नरले जाने, नागले जाने, बस भैया। तर यसको अर्थ यो तीन शब्दका पछाडि त्रिलोकी लुकेको छ। त्रिलोकी यस्ता व्याख्यामा दिनुपर्छ तर छैन, हैन? तर यसको अर्थ के भयो? त्रिलोकीमा हजुरको कुरा व्याप्त भइसकेको छ। अब भन्नु पर्ने, बताइराख्नु पर्ने वाला कहीं स्थान छैन। कमुनि सुनो नर नाथ प्रवीण रहा विवाहो चाप आधीन टूटत ही धनो भयाओ विवाहो सुर नर नाग विदित सबका हो। तदपि जाई तुम करहु अब जथा वंश व्यवहार बोझि विप्रकुल वृद्ध गुर वेद विदित आचार। धनुष भङ्ग हुन साथ यो विवाह भइसक्यो। अब यसका लागि कुनै रीति नगरे पनि भयो। तर पनि हामीले जाने पनि, हजुरले जाने पनि, अन्य कसैले भने पनि आफ्नो वंश परम्परामा के छ त्यो छोड्नु हुँदैन। कुल व्यवहार भन्छन्, लोक मर्यादा। आफ्नो समाजमा जहाँ बस्छौं त्यो मर्यादालाई कहिले त्याग गर्नु हुँदैन। अनि लोक मर्यादाका साथमा कुल परम्परामा जे छ त्यसलाई पनि हामीले व्यवहारमा लिनु पर्दछ। सबै कुरा हामीले त्याग गर्दै गयो भने फेरि हाम्रो को कुल हो, को परम्परा हो, को समाज हो, कसरी भावी पुस्ताले जान्लान्। यहाँनिर के भन्दै हुनुहुन्छ? त्रिलोकीमा यो कुरा विदित भइसकियो। विदित माने जानकारी भइसके पनि, तदपि तर पनि जाई तुम तपाई जानुस्। कहाँ जानुस्? करहु अब त्यो गर्नुस्। के गर्नुस्? यथा वंश व्यवहार। हजुरको कुल परम्पराले के भन्छ, कसरी कन्याको विदाई गर्नुपर्छ त्यो वाला कर्महरू अब तपाई गर्नु। त यसका लागि के गर्नु पर्यो राजन? तपाईका कुल पुरोहित छन्, हेर्नुस्। आफ्ना कुल पुरोहित जति ज्ञानवान, कहिले यसो सम्झनुस्, हुन सक्छ हाम्रो आफ्नो कुल पुरोहित कम ज्ञानवाला होन्, नजान्ने होन्। तर पनि आदरका लागि, सम्मानका लागि बाहिरबाट हामीले जानकारी लिए पनि आफ्नो कुल पुरोहितको मर्यादा कहिले भङ्ग गर्नु हुँदैन। आफ्नो कुल पुरोहितलाई यथोचित सम्मान दिनै पर्छ, उनलाई निमन्त्रण दिनै पर्छ, बोलाउनु पर्छ, सोध्नु पर्छ, के गरौं गुरु भनेर भन्नै पर्छ है। यो शिक्षा हो। चाहे कम ज्ञानवाला हुन्, पुरोहित त पुरोहित हुन्। यो हामी सबैका लागि यहाँ मैले भनिरहेको छु।
आफ्नो कुल पुरोहितको मर्यादा कहिले भङ्ग नगर्नु होला। हामी त बढी पढी लेखेका आचार्यहरूसँग कुरा गरेर आयौं भनेर भन्नु हुँदैन। आफूले ज्ञान लियौं ठिक छ, ठूला कसैसँग गुरुहरूसँग ज्ञान लिनुभयो त्यो ठिक छ, तर आफ्नो वंशका जो गुरु छन् व्यवहारका लागि उनको मर्यादा पनि राखिराख्नु पर्छ। त्यही त सिकायो रामायणले। बुझी विप्र कुल वृद्ध गुर, कसकसलाई बुझ्नुस्, कसकसको सेवा लिनुस्। विप्र आफ्ना ब्राह्मणहरूलाई सोध्नुस्, आफ्ना ब्राह्मण। कुलवृद्ध हजुरका वंशमा जो बुढाहरू छन्, जो हजुरका नातामा हजुरभन्दा वृद्ध हुनुहुन्छ, उनीहरूलाई सोध्नुस्। या अहिले वंशमा बचेका जो हामीले भन्छौँ बुढापाकाहरू छन्, उनीहरूलाई पनि सोधिहाल्नुहोस्। गुरु आफ्नो गुरुदेवलाई पनि सोध्नुहोस्। वेद विदित आचार, सबलाई सोध्दै वेदले वर्णित गरेको जो व्यवहार छ, जो वेदका कर्महरू जसरी भन्छ, जसरी विदाई गर्नुपर्छ, जसरी विवाहको संस्कार गर्नुपर्छ, जे भनिएको छ त्यसलाई पनि नछोड्नु। अब यो माला लगाइदिइहालिन्, अब जाउन् भनेर पनि यसो पनि गर्नु हुँदैन। आफ्ना गुरुलाई सोधिहाल्नुहोस्, आफ्ना पुरोहितलाई सोधिहाल्नुहोस्। अनि वेदले के भन्छ, शास्त्रले के भन्छ, मर्यादाले के भन्छ, त्यो मर्यादाको पनि पालन गर्नुहोस्। अब जानुहोस् एकपटक सोध्नु। तदपि जाई तुम करहूं अब जथा वंश व्यवहार। बोझ विप्र कुल वृद्ध गुर वेद विदित आचार। दूत अवधपुर पठवाऊं जाई, आनहि नृपदस रथ ही बोलाई। मुदित राउ कही भले ही कृपाला, पठे दूत बोली त्यही काला। अहिलेसम्म जो यहाँ वर्णन गरियो, यो वर्णन रामचरितमानसमा के सम्बन्धी थियो? यो यहाँसम्मको वर्णन, यो दोहासम्मको वर्णन धनुष यज्ञ सम्बन्धी वर्णन आयो। अब जो लीला चले, अब धनुष यज्ञ पछिका अब श्री राम र श्री सीताजीको विवाहका बारेमा अब राम विवाहको प्रसंग यहाँदेखि प्रारम्भ हुन्छ। तब यहाँनिर श्री विश्वामित्रजी महाराजले राजा जनकलाई बताउँदै हुनुहुन्छ, आफ्नो कुल वंश परम्परामा के व्यवस्था छ त्यो आचरण निर्वहन गर। अब अर्को कुरा, विवाहका लागि यी त राक्षसहरूबाट मेरो यज्ञको रक्षाका लागि मैले लिएर आएका राजकुमारहरू, अब यत्तिकै दुलही लगेर घर गए भने त राम्रो भएन। अब यसका लागि यिनीहरूको बरपक्षवाला पनि त सामान्य त होइन। कौशल नरेश हुन् श्री दशरथजी, उनीहरूलाई पनि जानकारी गराउनु पर्यो। त्यसैले जानकारी नगरिकन विवाह गराउनु त भएन, उनीहरूलाई आमन्त्रण गर्नु पर्यो। दूत अवधपुर पठवाऊं जाई। त राजन हजुरले सोध्नु भयो कि अब जो उचित सो कहिए गोसाई। कसले सोध्नु भयो? जनकजीले। कि म के गरौं, के मैले गर्नुपर्छ। उचित शब्दले के भयो, के मैले गर्नुपर्छ। त भन्नुभयो एक त कुल व्यवहार अनुसार गर्नुहोस्, आफ्ना गुरुलाई सोध्नुहोस्, पुरोहितलाई सोध्नुहोस्। अनि वेदमा के भनिएको छ, वेद व्यवहारमा भनिएका कुराहरूलाई तपाई गर्नुहोस्। वेद व्यवहारको कुरा हजुरलाई थाहा छ नि। वेदले भनेका कुराहरू हाम्रो कहाँ लेखिएको हुन्छ? कर्मकाण्डका कुरा गृह सूत्रहरूमा लेखिएको हुन्छ, कल्प ग्रन्थ भन्छ। गृह सूत्र भनेर कति जनाले सुन्नु भएको छ।
गृहसूत्र हाम्रो पारस्कर गृहसूत्र, तर पनि यो यति त थाहा हुनु पर्यो कि हाम्रो, हामी तपाईँ हामी सबैको गृहसूत्र को हो। कल्प ग्रन्थ अन्तर्गत त्यो आउँछ, त्यो हो पारस्कर ऋषिले लेख्नु भएको। अनेक ऋषिका गृहसूत्रहरू होलान् है, त पारस्कर गृहसूत्र भनेर हाम्रो गृहसूत्र हो। त्यसमा विवाहमा कति के कर्म गर्नुपर्छ भनेर निश्चित लेखिदिएको छ। त्योभन्दा बाहेक के हो लोकाचारहरू, त्यति कुरा हुनै पर्छ। व्रतबन्धमा के गर्नुपर्छ, यसो गर्नुहोस्, अग्निस्थापनामा के गर्नुपर्छ, यसो गर्नुहोस् भनेर त्यसमा निश्चित रूपमा लेखिदिएको छ। त्यसलाई वैदिक सूत्रहरू भनिन्छ। त त्यो हो वैदिक विधान अनुसार। वैदिक विधान भन्दा साथ वेदका ऋषिहरूले भनेका सूत्रहरू यति चाहिँ हुनै पर्छ हो। यी सबै विधिहरूका बारेमा आफ्ना वेदका सम्मत गृहसूत्रहरूमा लेखिएको छ। हाम्रो यजुर्वेद सम्मत के भयो त, गृहसूत्र वेदको विधान बताउने वाला पारस्कर गृहसूत्र भयो। त्यस्तै अरू वेद मान्नेवालाका अलग अलग गृहसूत्रहरू भए, उनीहरू त्यो विधान अनुसार गर्छ। त अब यहाँनिर भयो, यो सब गरिसकेपछि, यो कुराहरू भएपछि अब भन्नुभयो कि कमसे कम बरुवाला पिताजीलाई त जानकारी गराउनु पर्यो। त्यसैले दूत अवधपुर के गर जाई। अब यहाँबाट जाई भन्नाले के शब्द, यी सब कुरा जो गरिरहेको छु जाईमा। अब गएर गुरुहरूलाई सोध्नुहोस्, आफ्ना कुलवृद्धहरूलाई सोध्नुहोस्, सबै तयारीहरू गर्नुहोस् र हजुरले अवधपुर दूत पठाउनु। अवधपुर कौशल नरेशका यहाँ दूत पठाउनु। दूत पठाएर के गर्नु पर्यो, आनहि नृप दशरथ ही बोलाए। दूत पठाउनुहोस् कहाँ, अयोध्यामा। ती दूतले के गर्नेछन्, नृप दशरथ ही, नृप माने राजा दशरथ जीलाई बोलाई आनहि, बोलाएरै ल्याउने छन्। यो खाली समाचार पठाउने होइन, त्यहाँबाट बरका पितालाई पनि अब बोलाएर ल्याऊ। मुदित राउ कही भले ही कृपाला। हे कृपाला, हे कृपाका खानी, हे प्रभु हजुरले त मेरो बाटो प्रशस्त गरिदिनु भयो। मुदित राउ, राउ राजा, एउटा बाटो खुलेपछि के भयो, मुदित, मुदित माने बडा प्रसन्न हुनुभयो। कही भले ही, भले ही हजुरले राम्रो भनिदिनु भयो। अब हजुरलाई धेरै धेरै धन्यवाद छ। पठाए दूत बोली त्यही काल। कहाँ जानु छ त्यहीँनिर पहिले पहिले यो काम गरिहाल्यो। पहिले किनकि टाढा जानु छ, मिथिलाबाट अयोध्या पुग्नु छ, त दूत बोली त्यही काला, त्यसै बेला त्यहीँनिर विश्वामित्रजीका सामुन्ने नै दूत बोली पठाए, अयोध्यामा पठाइदिनु भयो। दूत अवधपुर पठबहु जाए, आनहि नृप दशरथ ही बोलाए। मुदित राउ कही भले ही कृपाला, पठये दूत बोली तेहि काला। बहुरी महाजन सकल बोलाए, आई सब निशा दर सिर नाए। हाट बाट मंदिर सुरबासा, नगरु सवार हो चारी हूँ पासा। कहीं कुनै कार्यक्रम गर्नु पर्यो,
कुनै समारोह गर्नु पर्यो भनेपछि के गरिन्छ? अब त्यहाँका जो प्रतिष्ठित व्यक्तिहरू छन् उनीहरूलाई बोलाइन्छ। प्रतिष्ठित व्यक्तिहरूलाई दुई प्रकारले बोलाइन्छ। एउटा त जानकारी गराउनु पर्यो कि हाम्रो राज्यमा के भइरहेको छ, अनि त्यसका माध्यमले सबैमा सन्देश पुग्दछ। एक काम त त्यो भयो। दोस्रो काम, त्यो कार्यक्रम व्यवस्थापन गर्न जे आर्थिक सहयोग चाहियो ठूला प्रतिष्ठित महाजनहरू प्रदान गर्ने भए। यसका लागि के गरिन्छ? बैठक बोलाइन्छ। हाम्रो यहाँ पनि त चलन छ नि, केही कार्यक्रम गर्नु पर्यो भने बैठक बोलाइन्छ, सबैबाट आर्थिक सहयोग लियो, त्यो कार्य सम्पन्न हुन्छ। त यो त्यहाँ पनि यसको झल्को दिनुभयो तुलसीदासजी महाराजले। बहुरी महाजन, महाजन भन्नाले जो नगरका प्रतिष्ठित व्यक्तिहरू थिए, जो नगरका धनी व्यक्तिहरू थिए, उनीहरूलाई कसैलाई नछोडेर सकल बोलाए, सबैलाई बोलाउनु भयो। आई सबनी, आए सबै। के गर्नुभयो? सादर शिरनाय, आएर आदर पूर्वक शिर निहुराउनु भयो। त के भन्नुभयो त राजाले? हाट बाट मन्दिर सुरबासा, नगरु सवार हूँ चारी हूँ पासा। हे महाजनहरू, हे नगरका प्रतिष्ठित व्यक्तिहरू, हाम्रो यहाँ यसो कार्यक्रम तय भयो। अब सीताको स्वयंवर हुनेवाला छ, त्यसैले हाट, हाट माने बजारलाई, बाट, बाट माने बाटोलाई, मन्दिर, मन्दिरलाई। मन्दिर शब्द यहाँनिर आफ्ना घरको अर्थमा लिनु होला, किनकि मन्दिरका लागि फेरि सुरभाषा भन्ने शब्द दिएको छ। सुर माने देवताहरूको वास हुने स्थान। हामी त कहाँ देवालयहरू मन्दिरहरूमा बसाल्छौँ। त पहिलो मन्दिरले घर सम्झनु होला, आफ्ना घरहरू। दोस्रो सुरभाषाले यो अहिलेका देवताहरूका मन्दिर सम्झनु होला। नगरु, सबै नगरलाई, समारोह, सजाउनु आदेश हो। यो समारोह भन्नेवाला आदेश के हो? सजाउनु। कसरी सजाउनु? चारिहु पासा, चारिहु चारै तर्फबाट नगरलाई सजाओ, बजार सजाओ, बाटो सजाओ, घर सजाओ, मन्दिरहरू सजाओ। यस प्रकारले यो नगरलाई सबैतिरबाट सजाओ। बहुरी महाजन सकल बोलाए, आई सबनी सादर शिरनाए। हाट बाट मन्दिर सुरबासा, नगरु सवार हो चारि पासा। ओम द्यौ शान्तिरन्तरिक्षगुं शान्ति, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः, वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः, सर्वगुं शान्तिः शान्तिरेव शान्तिः, सामा शान्तिरेधि। ओम शान्तिः शान्तिः शान्तिः। ओम नमन, सबैलाई धेरै धेरै प्रणाम। यहाँको दिन शुभ रहोस्। ओम।